पुजारीलाई कञ्चटमा गोली हानी जुन हत्या भयो यो विषयमा विशेष कुराकानी गर्न हामीसँग विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय युवा अध्यक्ष सागर थापासँग छु हजुरलाई स्वागत छ धन्यवाद यो रौतहटको जुन गुरुमाथि कञ्चटमा गोली हानेर हत्या भयो यसलाई कसरी लिनुहुन्छ यो पछिल्लो समय एकदमै यो किसिमको विकृति फैलिरहेको छ यसलाई कसरी लिनुहुन्छ सागरजी हेर्नुहोस् यो चाहिँ प्रदेश नम्बर दुईको रौतहट जिल्लाको माधव नारायण नगरपालिका वडा नम्बर दुईको खेसरिया भन्ने ठाउँमा रहेको हनुमान मन्दिरका पुजारी श्रीराम शाहमाथि हिजो राति 9:45 बजेको समयमा अज्ञात समूहले उहाँलाई कञ्चटमा गोली हानेर उहाँको हत्या गरेको छ उहाँ आफ्नो कुटीको अगाडि बसिरहनु भएको थियो त्यो बेला खाना खानुभएको समय थियो उहाँमाथि आक्रमण भएको छ यो चाहिँ हत्याकाण्ड हो यो हत्याकाण्डका दोषीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ अब यो घटनासँग रहेर भन्नुपर्दा चाहिँ उहाँ श्रीराम शाहजी विशेष त उहाँले आफ्नो सन्तान नभएकोले आफ्नो भाइको सम्पूर्ण जायजथा नै मन्दिरलाई दिएर त्यहाँ उहाँ पुजारीको रूपमा सेवक हुनुहुन्थ्यो श्रीराम शाहजी उहाँसँग यो घटनासँग अब अरू पछि अलिक थप विस्तारमा कुरा गरौँला जस्तो घटनाक्रमहरू चाहिँ अत्यन्त निन्दनीय छ उहाँलाई गोली लाएर उहाँको घटनास्थलमै मृत्यु भएको अवस्था यही नै हो यो किसिमको हत्याकाण्डहरू पछिल्लो समय तपाईँले देशमा हेर्दै जाने हो भने सामाजिक अतिक्रमण सांस्कृतिक अतिक्रमणदेखि लिएर अनौपचारिक रूपमा यो विकृतिहरू फैलिरहेका छन् यो औपचारिक अनौपचारिक रूपमा दुवै तरिकाले फैलिरहेका छन् यसलाई कसरी निहाल्नुहुन्छ यो किसिमको विकृतिहरू बढ्नुमा के कसको कमजोरी जस्तो लाग्छ हजुरलाई हेर्नुहोस् अब यहाँ दुःखको साथ भन्नुपर्छ क्या यो प्रारम्भ नै एउटा अचम्मको चिजबाट भइरहेको छ प्रधानमन्त्रीले आफ्नो जन्मदिन मनाउने क्रममा आफ्नो जन्मथलोमा गएर नेपालको नक्सा काटेर केक काट्नु हो अब त्यसपछि पूर्व प्रधानमन्त्रीले खस आरिएर अनि उहाँले राम मन्दिरका सवाल हुन् वा उहाँले त्यो बीचमा आएर अरू पनि जस्ता दलित प्रसङ्गहरू भए अनि ब्राह्मणलाई टपरे भन्नेदेखि लिएर आएर पूर्व प्रधानमन्त्री भट्टराईजीले पनि गर्नुभयो अब यो श्रृङ्खलाबद्ध रूपमा एकपछि अर्को गर्दै हालसालै मात्र पनि एउटा ग्याल्जेन दोर्जे लामा नाम गरेको ऱ्यापर हुँ भन्ने अपराधीले जुन मकानपुरमा जुन नेपालको राष्ट्रिय झण्डा जलायो अहिले त्यो अपराधी त प्रहरी नियन्त्रणमा आइसकेको अवस्था हो त्यसैले अब त्यसको कानूनको मात्रा अनुसार कारवाही हुनुपर्छ भन्ने हाम्रो दबाव हो म यहाँको मिडिया मार्फत पहिलोपटक यो कुरा जानकारी दिँदैछु हिजै मात्र मैले माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईजी काठमाडौँ प्रहरी परिसरका प्रमुख श्याम गेवालीजी सशस्त्र प्रहरीका याईजीज्यू लगायतलाई पशुपतिमा हाम्रो धेरै लामो कुराकानी भएको थियो यो घटनाले अब सहजै रूपमा यस्तो किसिमका विभिन्न किसिमका अपलोडहरू भइरहेका छन् विभिन्न किसिमका कार्यहरू भइरहेका छन् त्यसैले पनि यो सामाजिक सञ्जालका नाममा जुन किसिमको विकृति आइरहेको छ यो सस्तो लोकप्रियताको लागि आइरहेको विकृतिलाई पनि नियन्त्रण गरिनुपर्छ यो विकृतिमा आउनुमा कसको कमजोरी जस्तो लाग्छ हजुरलाई होइन समष्टिगतमा म आउँदैछु प्रधानमन्त्रीको लेभलदेखि मैले तलैसम्मको कुरा गर्दा यो पछिल्लो घटनाक्रमको श्रृङ्खलाको रूपमा अहिले जुन एउटा पुजारी सेवक श्रीराम शाहमाथिको जुन हमला भयो अब हेर्नुहोस् न श्रीराम शाह भन्ने बित्तिकै तपाईँलाई एउटा कुरा निवेदन गरौँ श्रीराम शाहको एक हप्ता अगाडि मुस्लिमसँग उहाँको वादविवाद भएको थियो भन्ने कुरा हामीले जानकारी पाएका छौँ अब यो घटना कता कता कतै हामीलाई साम्प्रतिक रूपमा दङ्गा भड्काएर भोलि यो मुलुकलाई अर्को गृहयुद्धतिर धकेल्ने कुनै कुचेष्टा पो हुँदैछ कि किनभने यो रङ्ग दिने प्रयास हो कि जस्तो नेपालको राष्ट्रिय झण्डा जलाउँदा एउटा सङ्गठनको नाम लिएको थियो हुन त उसले खण्डन गरिसकेको अवस्था छ त्यसैले अब फेरि खण्डन गर्यो भन्ने कुराले मात्र पनि होइन अब त्यो हो कि होइन भन्ने यकिन गर्ने आधार के त तपाईँले भन्न खोज्नु भएको यो गोली हानेर हत्या हुनुमा कहीँ कतै धार्मिक युद्ध गराउने त्यो किसिमको तत्त्वहरू सक्रिय छन् भन्न खोज्नु भएको त होइन होइन यस्तो हेर्नुहोस् कसरी बुझ्नुपर्छ भने नरसिंह सेनाका अध्यक्ष विष्णु प्रताप शाह यतिखेर हिरासतमा छन् उनी आज छुट्ने हुन् कि भन्ने आशामा छौँ हामी यसको अघिल्लो दिन यो किसिमको घटना हुनु आफैमा यो दुःखद घटना हो हेर्नुहोस् अब यो घटनासँग मैले अहिले पनि यहाँलाई भने जुन आफ्नो जीवनको कुनै प्रभाव छैन आफ्नो भए जतिको सम्पत्ति मन्दिरलाई दिएर एउटा पुजारी बसेको मान्छेमाथि यस्तो किसिमको दुःखद घटना हुनु भनेको कुन शब्दले भर्सना गर्ने एउटा सामान्य कुरो त लिनै सकिँदैन त्यसमाथि जस्तो यहाँलाई मैले के भने भने भोलि धेरै ठाउँको यस्ता अब यो तपाईँ रौतहट जिल्ला भनेको नेपालको यस्तो संवेदनशील जिल्ला हो जहाँ हामीले किन भनिरहेका छौँ भन्दा लगभग हिन्दू र मुस्लिम बराबर जस्तोको अवस्थामा छन् क्या त्यो ठाउँमा दङ्गा भड्कियो भने लाखौँ मान्छेको तहस नहस हुनसक्छ तपाईँ केही वर्ष अगाडिको घटना हेर्नुहोस् कपिल वस्तुमा सामान्य रूपमा सुरु भएको विवादले एउटा ठूलो रूप लिएको थियो तपाईँलाई थाहा छ धेरै बस्तीहरू आगोले डढेका थिए धेरै मान्छेको मृत्यु भएको थियो त्यो परिस्थिति भोलि नआओस् क्या त्यसकारणले
यो चीज गरेर रमाउने तत्वहरू पनि सक्रिय हुन सक्छन् त्यसैले सरकारले समयमा सचेत हुनुपर्छ सरकारले कारबाहीको पाटो लिनुपर्छ मैले पाएको जानकारी अनुसार आज बिहानदेखि कुकुर सहितको एउटा डग टोली चाहिँ यहाँ परिचालित छ अपराधी खोज्ने क्रममा लागिरहेका छन् भन्ने कुरा पनि सुन्नमा आएको छ तत्कालले अपराधीहरूलाई पक्रियोस् किनकि यसले हेर्नुहोस् एउटा कुरा सबभन्दा ठुलो कुरो कस्तो अचम्मको घटना भएको छ भन्दा रौतहट एउटा यस्तो संवेदनशील जिल्ला हो एकजना पूर्व मन्त्रीले इट्टा भट्टामा चाहिँ दाउरा हाले जस्तो गरेर मान्छे हालेर पोलेको जिल्ला हो क्या हजुर त्यो मान्छे नियन्त्रण लिन सफल भएको प्रहरी अफसरको भर्खरै मात्र सरुवा भएको छ त्यो जिल्लाबाट त्यस्तो सफल अफसरहरूको त्यो परिवर्तन हुने बित्तिकै अर्को अफसर जाने बित्तिकै यस्तो किसिमको घटना भएको छ फेरि अर्को कुरा यहाँलाई म निवेदन गरौँ त्यो जुन घटना हिजो घट्यो अस्तिको दिन मंगलबारदेखि त्यहाँ कोरोना प्रकोप बढ्यो भनेर स्थानीय प्रशासन र स्थानीय निकायले त्यहाँ निषिद्ध क्षेत्र घोषणा गरेको ठाउँमा त्यो घटना भएको छ त्यसैले घटना अत्यन्त संवेदनशील छ जसले घटाएको जुन तत्त्वले घटाएको त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ प्रचलित ऐन नियम कानुन अनुसार कारवाही हुनुपर्छ यदि होइन भने भोलि मुलुकले थिक्न नसक्ने भोलि विद्रोह हुन सक्छ यो कुरा हामीले के भने अब बोलेर हुन्न क्या गरेर देखाउने बेला हुन लाग्यो क्या अब हेर्नुहोस् यो स्थिति आयो भने तपाईँहरूलाई मैले अहिले पनि यो अवगत गराएँ भोलिको स्थिति भनेको भयावह बन्न सक्छ जुन मारिनु भएका गुरु धर्मगुरु श्रीराम शाहलाई न्याय दिलाउन तपाईँको तर्फबाट भूमिका कस्तो रहन्छ होइन मैले एउटा कुरा निवेदन गरिहालौँ हामीले विश्व हिन्दू महासङ्घ विश्व हिन्दू युवा सङ्घ हाम्रा साथीहरू त्यहाँ हुनुहुन्छ हजुर त्यहाँनिर अहिले हामीले यो घटनालाई नजिकबाट सूक्ष्म रूपमा जस्तो मैले घटनाको विस्तृत विवरण भनिरहेको छु नि घटनाको घटनास्थलको स्थिति भनिरहेको छु घटनाको बारेमा यहाँलाई जुन अवित गरेको छु म त काठमाडौँ बसेर त्यहीँका साथीहरूको सूचना प्रवाह लिइरहेको छु नि त्यसैले के हो भने हामी यो घटनासँग हामीले एक हप्ताको अल्टिमेटम भनेका छौँ यदि एक हप्ताभित्र अपराधी पक्रिएन अपराधी केही किसिमको भएन भने तर भोलि त्यो दिनको परिस्थिति भनेको हामी अब सडकबाटै न्याय खोज्नु पर्ने दिन आउन सक्छ अर्को कुरा यहाँलाई निवेदन गरौँ हामीले सरकारलाई 24 घण्टाभित्र राष्ट्रिय झण्डा जलाउने त्यो अपराधीहरूलाई पक्रिनुपर्छ भन्दा सरकार सफल भयो त्यसका लागि सरकारप्रति कृतज्ञता पनि ज्ञापन गर्नुपर्छ यो मुलुक यतिखेर यो भयावह स्थितिमा लगेर जुदाउने बजाउने जस्तो किसिमको एउटा किसिमको उत्कृङ्खल गतिविधि जुन सुरुवात भएको छ निश्चय नै हेर्नुहोस् यो मान्छेको मृत्यु हुनु वा हत्या गरिनु त्यो पनि के भन्दा धर्मगुरुहरूमाथिको हत्या भनेको सामान्य अर्थमा लिन सकिनँ मैले जिल्लाका साथीहरूलाई भनेको छु तपाईँहरू यो संवेदनशील बेलामा जुलुस आदि इत्यादि निकाल्ने होइन कम्तीमा त्यो अपराध खोज्नको लागि पहिला चाहिँ सहयोग गर्नुहोस् भनेका छौँ हामी अपराधी खोजिएन भने अपराधी खोज्न हामीलाई पनि आउँछ क्या भोलि त्यो परिस्थिति सिर्जना हुन सक्छ हामीलाई एउटा थप्पड गालामा हान्दा अर्को थप्पड त हामी थाप्दैनौ हामी हिन्दू कमजोर होइनौ यति त्यो ठान्ने कसैले प्रयास गरे भने नि त्यसको पछाडि कसैको मात्र कुनै धार्मिक संघ संस्थाको हात छ भने यो आक्रमणले जस्तै कि यो आक्रमणले हिन्दूवादीहरूलाई नै हिन्दुत्व मानिरहेका धर्ममाथि नै प्रहार जस्तो तपाईँलाई लाग्यो कि लागेन ए निश्चय नै हेर्नुहोस् किनभने एकपछि अर्को क्या तपाईँ एकपछि अर्को गर्दै आइरहेको अवस्था यतिखेर राम मन्दिर बनाउने प्रसङ्गले आउँदा पूर्व प्रधानमन्त्रीलाई टाउको टुक्रिसकेका छ उहाँ विभिन्न प्रसङ्गहरू कोट्याइदिनुहुन्छ अर्का कहिले त भन्नुहुन्छ उहाँ दलित जबसम्म हिन्दूमा रहन्छ तबसम्म हिन्दू धर्ममा उनीहरूको स्थानै रहँदैन अर्को कुरा उहाँले नै भन्नुहुन्छ टप अरे ब्राह्मण ए बाबा कर्म गरेका मान्छेप्रति उहाँले अङ्कित गरे विभिन्न टिका टिप्पणी भइरहेको अवस्थामा पछिल्लो चाहिँ चन्द्र सूर्य अङ्कित झण्डा जो नेपालीको शान थियो गौरव थियो हामी सबैको पहिचान थियो त्यो पहिचान चलिरहँदा पनि कम्तीमा हाम्रो मन मस्तिष्कमा छ नि नेपाल एकीकरण भन्दा अगाडिदेखिको नेपालको झण्डा राष्ट्रिय झण्डा त्यो जलाउने अपराधीहरू हुन त मुलुकी ऐनको अपराध संहिताको दफा 151 र 152 अनुसार कसुरदार ठेरेर अब कारवाही गरिन्छ भन्ने कुरा मलाई हिजै मात्र प्रहरी अधिकारीहरूले बताउनु भएको छ माननीय मन्त्रीले पनि एउटा प्रतिबद्धता जनाउनु भएको छ सख्त कारवाही हुन्छ तपाईँहरूलाई गुनासो राख्ने ठाउँ दिन्न भनेर मन्त्रीज्यूले मलाई वचन दिनुभएको छ त्यो अवस्थासम्म सिर्जना भएको हुनाले भोलि परिस्थिति बिग्रियो भने हाम्रा धर्मगुरुहरूमा चाहिँ एकपछि आक्रमण हुँदै हिजो श्रीनिवास आचार्यमाथिको आक्रमणमा जे जस्ता कुराहरू आए पनि त्यसपछिको आक्रमणहरू नियोजित रूपमा छ हेर्नुहोस् इच्छा मारा कामेराका पुजारीको हत्या भएको छ लहरे जस्तो एउटा एकपछि अर्का किसिमको गतिविधि भएको छ हाम्रा पुजारीको संरक्षण गर्न पर्ने स्थिति आयो भने राज्यको सुरक्षामाथि प्रश्न उठ्न सक्छ त्यसैले समयमा सचेत यहाँले भने जस्तै निश्चित रूपमा यो एकदम यो के भन्छ नि फलानो मर्यो भन्दा के पल्क्यो भने जस्तै नेपाली उखान चरितार्थ हुने अवस्था सिर्जना भयो भने भोलि मुलुकको लागि दुर्गामी त छँदैछ मुलुक गृहयुद्धमा फसाउने षड्यन्त्र हुन सक्छ त्यसैले समयमै सरकारले सचेत भएर यस्ता कुरामा सचेत हुन सकिनुपर्छ भन्ने मेरो माग हो हामी करिब अन्तिममा छु अन्तिममा पछिल्लो समय अहिले लकडाउन चलिरहेको छ लकडाउनमा धेरै जसो युवाहरू धेरै जनताहरू तपाईँका दर्शकहरू चाहिँ घरमा थुनिएर बसिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ हेर्नुहोस् यतिखेर हामी काठमाडौँमा छौँ
अहिले यतिखेर जसरी संचार माध्यमका उहाँहरू तपाईहरूको बीचमा आइरहँदा निश्चय रूपमा ज्यादै कठिन परिस्थिति छ। यो लगभग निषेधाज्ञा जारी भएको कर्फ्यू आदेश जस्तै छ। काठमाडौँमा सडकमा हिँडुल गर्न सक्ने अवस्था छैन र यति तपाईँ हिँड्न पाउनुभयो भने फुर्केर नहिँड्नुहोस्, किनकि हामी यहाँ आइपुग्नको लागि पनि सुरक्षित विधिहरू अपनाएर यहाँसम्म आइपुगेका छौँ। त्यसैले यो कुरालाई मनन गरिदिनु होला यहाँहरूले पनि। यहाँनिर आइरहँदा यतिखेर यो कोरोना प्रकोप भाइरसको कारणले विभिन्न गतिविधिहरू जस्तो सुन्ने प्राय नै छ र रोगसँग बच्न सकियो भने भोलि तपाईँ र हाम्रो भेट हुनसक्छ। अब यही अवसरमा हेर्नुहोस्, आज दरखाने दिन पनि हो, हिन्दू नारीहरूको आज महान चाडको सुरुवातको दिन, भोलि त हरितालिका तीज पनि हो। त्यसैले हरितालिका तीज मनाउने तपाईँ स्वदेश तथा विदेशमा रहनुहुने तमाम आमा दिदी बहिनीहरूलाई हार्दिक शुभकामना भन्दै, विशेष रूपमा यसपालि तीजमा कम्मर मर्काई मर्काई नाच्न नसक्नु भए पनि अथवा तपाईँहरू मिठो मसिनो आफ्नै घरभित्र रमाएर खानको लागि पाउन जान नसके पनि र पाउन आउन तपाईँलाई निमन्त्रणा गर्न नसके पनि तीज रमाइलोसँग मनाउनु होला। यदि बाँचियो भने अर्को सालको तीज रमाइलो मनाइएला। हामी आशा लिउँ आउने बडा दशैं सुखद रूपमा हामीले खुला रूपमा मनाउन सकियोस्। यदि हामीले सामान्य हेलचक्राई गर्यौँ भने भोलिको दिन बडा दशैं पनि यस्तै बन्दी अवस्थाकै रूपमा हामीले भोलि दशैं मनाउनु पर्ने स्थिति आउन सक्छ। त्यसैले समयमा सोचौं, सबै दिदीबहिनी आमाहरूले पनि यो कुरा मनन गरिदिनु हुनेछ र अपराधी मनोवृत्ति जुन किसिमको घटनाहरू बढ्दो छ त्यसका लागि निरुत्साहित गर्ने क्रममा तपाईँहरू सम्पूर्ण स्वदेश तथा विदेशमा रहेर, खास गरी अझ भन्नुपर्दा चाहिँ अरू धर्मावलम्बीहरूलाई कसैले हामीले आक्षेप लगाउनु भन्दा हाम्रा कुराहरूमा पनि केही कमजोरी छ भने हामी सचेत हुनुपर्छ। अब गुरुहरू सचेत हुने बेला पनि आएको छ, हामी पनि सचेत हुने बेला छ। हुन सक्छौ अरू अन्तर्वार्तामा तपाईँहरूसँग मेरो भेट होला नहोला उज्जेल परिएला, तर पनि हामी सुरक्षाको दृष्टिकोणले अत्यन्त खतरनाक परिस्थितिमा छ। यति भन्दै फेरि एकपटक यो हरितालिका तीजको अवसरमा समस्त आमा दिदीबहिनीहरूलाई शुभकामना भन्दै विदा हुन्छु। धन्यवाद।